हजुर नमस्कार, तपाईँहरू सम्पूर्णलाई दसैँको माहौल एकदमै तातिरहेको छ, त्यसै हुनाले दसैँको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई कान्तिपुर काण्ड माहौलको तर्फबाट र म रञ्जित बोहराको तर्फबाट मेरो व्यक्तिगत रूपमा पनि विजयादशमी 2075 को यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना र केही छोटो मिठो कुराकानी गरौँ भनेर लाइभमा आएको छु म आज नि। तपाईँहरू लाइभ हेर्न समय छ भने आउनुहोस् कुराकानी गरौँ एकछिन। ब्याकग्राउन्डमा मैले मङ्गल धुम पनि बजाइरहेको छु। ठिकै छ, धेरै मित्रहरू हाम्रो यो फेसबुकमा चाहिँ एड गर्नुभएको छ, साथी बन्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउनुहोस् कुराकानी गरौँ, तपाईँ फ्री हुनुहुन्छ भने एकछिन दसैँको शुभकामना साटासाट गरौँ। कान्तिपुर काण्डमा हाउसले दसैँमा ल्याएको अफरहरूको बारेमा तपाईँले सुन्नु नै भयो होला। हामीले चाहिँ दसैँको अवसरमा 5-20% डिस्काउन्ट भनेर राखेका थियौँ सेक्स टोइजहरूमा। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ सेक्स टोइजहरू, जुन चाहिँ महिला पुरुषका लागि कृत्रिम यौनाङ्गहरू। र अन्य जानकारीको लागि चाहिँ मैले हाम्रो वेबसाइट पनि दिएको छु, साथ चेक गर्दा पनि हुन्छ तपाईँहरूले। साथीहरू फटाफट जोइन गर्दै हुन्छ, थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँहरूको क्वेसनहरू के छन् भने फटाफट भन्नुहोस् है, म त्यसलाई चाहिँ म त्यसलाई चाहिँ तपाईँको जिज्ञासाहरू के छन् भने समाधान गर्ने कोसिस गर्नुहोस् है। कमलजङ रावतजी, तपाईँलाई दुवै हातमा लड्डु होइन त गुरु, समाचार भन्यो पैसा सोर्यो, गर्न बेसी पैसा सोर्यो, त्यस्तो दुवै हातमा लड्डु भन्ने त होइन, ठिकै छ, चल्दैछ। कन्डम बेच्ने भनेर चाहिँ मेरो व्यवसाय हो होइन, यो पनि पहिलादेखि रहर हो कि नयाँ काम गरौँ भन्ने, युवा जोसमा हुन्छ नि, नयाँ काम चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने थियो, त्यो हुँदाहुँदै यतातिर लाग्यो। आइ एम भेरी सेटिस्फाइड विथ माई बिजनेस होइन, एक्स्ट्रा बिजनेस त धेरै कतिले नराम्रो सोच्नुहुन्छ के भन्नुहुन्छ, बट इट्स डजन्ट म्याटर, आई डोन्ट केयर त्यस्तो कसले के भन्छ होइन, किनकि योलाई राम्रो भन्ने साथीहरू धेरै हुनुहुन्छ। That's why I'm really feeling very happy, very, very happy. And this was the news reading, radio, RJ, which is my passion. I've been doing the radio, radio program, and I've been doing the radio. And I've been doing business promotion, and I've been doing the first thing. I've been doing the condom sauce, Ranjit Bohra, and the condom bepari. I've been doing the same thing. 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 मेरो आफ्नो स्ट्याटसलाई अलिक स्ट्रङ बनाउन पनि सजिलो भएको छ। पैसा सोर्ने भनेर चाहिँ यस्तै छ सर। योगेन्द्र भट्टराईजी हजुर नमस्कार एन्ड गुड इभिनिङ टु, कता हुनुहुन्छ? धेरै मित्रहरू चाहिँ मेरो यो फेसबुकमा चाहिँ धेरै चाहिँ बाहिरबाटै हुनुहुन्छ, धेरै साथीहरू। कतिलाई खल्लो पनि लाग्न सक्छ है, दसैँ आइसक्यो, घर आँगनमा मतलब घर परिवारमा सबैतिर गाउँघरमा कति रमाइलो माहौल होला, आफू परदेशमा हुनुपर्दा साह्रै पीडा हुन्छ होला है। मलाई चाहिँ त्यो अनुभव छैन अहिलेसम्म, म विदेश बसेको छैन अहिलेसम्म होइन, कस्तो हुन्छ होला जस्तो लाग्छ, कहिले काहीँ त क्युरियोसिटी हुन्छ, चाडबाडमा साह्रै खलो लाग्न सक्छ, आई क्यान फिल द्याट। अरू सेक्स टोयहरूको बारेमा केही जिज्ञासाहरू छन् भने पनि भन्नु होला है। एक दुईजना मित्रहरूले मेरो त्यो अस्तिको एउटा लाइभमा कमेन्ट गर्दै हुनुहुन्थ्यो, छि कस्तो फोरी काम, काम नपाएर यस्तो काम गरे, यता यता यस्ता यस्ता कुराहरू भन्दै हुन्थ्यो होइन। मलाई यस्ता कुराहरूले खासै प्रब्लम फरक पार्दैन। फर्स्ट अफ अल मेरो बिजनेस लिगल हो होइन, मैले दर्ता गरेर नेपाल सरकारलाई वार्षिक रूपमा कर तिरेर आफ्नो व्यवसाय गरिरहेको छु, यसमा मलाई प्रशासनको केही असिलो केही छैन, झन्झट केही छैन, म आफ्नो तरिकाले व्यापार गर्न पाउँछु एउटा क्राइटेरियाभित्र रहेर। र सेक्स टोयलाई चाहिँ नराम्रो कुरा हो, यसले विकृति ल्याउँछ, बन्द गर्नुहोस् भनेर आजसम्म कसैले भन्नु सक्नु भएको छैन। एक दुईजना त्यो झारपातहरू हुन्छ नि, अब दिमागमा त्यो गोबर भरिएकाहरू, त्यस्तो भएन भने त काम गर्न मजा नै आउँदैन, थोरै थोरै त्यस्तो पनि हुनुपर्छ।
हरेक कुरालाई राम्रो, रवि दामी छानालाई सबैले राम्रो भन्दैनन् नि होइन, कोही कोही हुन्छ नि रवि दामी छानालाई राम्रो भन्ने, त्यस्तै कुरा हो। म चाहिँ दिल्ली सानी मगर जस्तै हो कि, उसलाई कतिले गाली गरिरहेको हुन्छन्, कति सराबिरहेको हुन्छन्, उसलाई मतलबै छैन, आफ्नो काम गर्छ नि। म पनि त्यस्तै खालको नेचर, आई डिजर्भ द्याट। ल यो राजनीति कुराहरू यसलाई यति राखौँ होइन। सेक्स टोयका बारेमा कुराकानी गर्नुपर्दा, दसैँको उपलक्ष्यमा हामीले चाहिँ सेक्स टोयमा चाहिँ डिस्काउन्ट दिएर बेच्ने भनेर अफरहरू ल्याएका छौँ। त्यसमा पनि अझ धेरै अफरहरू गर्न सकिन्थ्यो। अब साथीभाइहरूले अलि रिक्वेस्ट गर्नुभयो, मतलब हुन्छ नि तपाईँलाई समस्या छ, सामान आवश्यक हो भन्ने तपाईँले भन्नुहुन्छ भने त्यसलाई पनि मिलाउन सकिन्छ। सबैभन्दा धेरै ठुलो कुरा भने चाहिँ के हो भने, धेरै मित्रहरूले चाहिँ आफू विदेशमा रहेर पनि नेपालमा हुनुभएको पार्टनरहरूलाई चाहिँ उहाँको चाहिँ विदेशबाटै पैसा पठाइदिएर आफ्नो जीवनसङ्गिनीहरूलाई चाहिँ सामान डेलिभरी गरिदिनुहोस् भन्नुहुन्छ। त्यो एकदमै सराहनीय काम छ होइन, र त्यसको प्राइभेसीको ग्यारेन्टी हामीले गर्छौँ। आजसम्म कहीँ कतैबाट समस्या, त्यो कुराको समस्या आएको भने छैन। उहाँले चाहिँ जुन विश्वासको साथ मलाई नम्बर सेयर गर्नुहुन्छ, आफ्नो प्राइभेसीका कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। तपाईँलाई केही जिज्ञासाहरू छन् भने प्लिज कमेन्ट बिलो, म त्यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्छु। ब्याकग्राउन्डमा दसैँको मङ्गल धुन बज्दैछ, मिठो, बडा मिठो लाग्छ मलाई चाहिँ यो मङ्गल धुन, तपाईँलाई पनि लाग्छ यो पक्कै पनि सबैलाई राम्रो लाग्छ। यो धुन सुनेपछि बल्ल दसैँ आएको हो कि जस्तो लाग्नु थाल्छ है। एनिवे आउनुहोस् आउनुहोस् आउनुहोस्, कमेन्टहरू गर्नुहोस्, कुराकानी गरौँ। तपाईँको साथीहरूलाई पनि यसो इन्भाइट गर्नु होला। साथीभाइलाई इन्भाइट गर्नु होला। तपाईँलाई सेक्स टोयको बारेमा केही जिज्ञासाहरू छन् भने पनि सोध्नुहोस् है। सेक्स टोयहरूमा चाहिँ एकजना मित्रले मलाई सोध्दै हुनुहुन्थ्यो, मतलब सेक्स टोयका कस्टमरहरू कस्ता हुन्छन्, कसले किन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब हामीले यसले नै किन्छ भनेर त हामीले त्यो मतलब हुन्छ नि प्राइभेसी खुलाउन चाहिँ मिल्दैन। तर कुन उमेर समूहको आउँछन् भन्दा चाहिँ बढी जस्तो चाहिँ म्यारिड नै हुन्छन्, मतलब रिसेन्टली म्यारिड अथवा विवाह भइसकेर हुन्छ नि, पार्टनर चाहिँ टाढा हुनुभएको। धेरै चाहिँ वैदेशिक रोजगारीमा पुरुष हुने महिलाहरूको लागि सेक्स टोयहरू चाहिँ बढी खोज्नुहुन्छ। पहिलाभन्दा धेरै विकसित भइसकेको छ होइन, पहिला चाहिँ असिलो मान्नेहरू नै गर्नुहुन्थ्यो, अहिले एकदमै सजिलो छ। तपाईँलाई केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट गर्नुहोस् न ल, आउनुहोस् कुराकानी गरौँ। यो दसैँको माहौललाई अझ अझ बढी रमाइलो बनाऊ। मैले एउटा दुइटा पोस्टहरू पनि गरेको थिएँ, दसैँ भन्ने बित्तिकै धेरैलाई चाहिँ नयाँ लुगाहरू किन्ने, सपिङ गर्ने, नयाँ नयाँ ठाउँ घुम्न जाने, मामा घर जाने, दसैँमा टिका लाउन जाने, खसी बोका किन्ने, खसी बोका काट्ने, काटमार गर्ने, रमाइलो गर्ने, पिङ खेल्ने भन्ने मात्रै हुन्छ। तपाईँले दसैँलाई चाहिँ अझ बढी रोमाञ्चक बनाउन सक्नुहुन्छ। तपाईँको पार्टनर घरमा एक्लै हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ अथवा तपाईँ बाहिर हुनुहुन्छ, कतै परिवारसँग रहन पाउनुहुन्न भने तपाईँले दसैँमा आफ्ना जीवनसङ्गिनीका लागि, जीवनसाथीका लागि, महिला अथवा पुरुषहरूका लागि सेक्स टोय गिफ्ट गर्न सक्नुहुन्छ। आजकल धेरै नै प्रचलनमा छ। जस्तै साथीको बर्थडेमा चाहिँ एकजना अस्ति भर्खर पनि रिसेन्टली हिजो अस्ति भर्खर पनि एकजना साथीले गिफ्ट गर्नुभएको थियो। बर्थडेमा चाहिँ साथीलाई लेडिज फिमेल फ्रेन्डले चाहिँ पुरुष साथीको लागि भनेर पेनिस इन्लार्जमेन्ट पम्प किनिदिनु भएको थियो, गिफ्ट गर्नुभएको थियो। पेनिस इन्लार्जमेन्ट पम्प त पनि यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ उहाँको साथीको लागि भनेर भन्नुभएको थियो। मैले खासै अब सबै कुरा डिटेलमा हामीलाई सोध्नु त मिल्दैन होइन, अनि तपाईँले साथीको लागि लिइदिनु लाग्नु भएको छ भने उहाँको बर्थडे हो, मैले गिफ्ट गर्नु लाग्यो भनेर भन्थ्यो। द्याट्स रियली ह्याट्स अफ होइन, कति मित्रहरूले सेक्स टोय गिफ्ट गर्नुहुन्छ आजकल। यस्तो भइसक्यो बोयफ्रेन्ड चाहिँ विदेश बाहिरतिर हुने होइन, त्यसपछि गर्लफ्रेन्ड यतै हुने अथवा गर्लफ्रेन्ड यतै हुने। अनि हिजो भर्खर कुरा अर्को थियो, एकजना म्याडमले पनि भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ हस्बेन्ड बाहिर हुनुहुन्छ, उहाँ चाहिँ अलिक बढी सेक्समा इन्ट्रेस्टेड हुनुहुन्छ, बाहिर कतै गरेर बिग्रिनुहुन्छ कि भन्ने मलाई पिर लागिरहेको थियो। त्यही भएर एकजना साथी जाँदै हुनुहुन्छ, म उहाँको हातमा चाहिँ पठाउन चाहन्छु भन्दै हुनुहुन्थ्यो सेक्स टोय, त्यो चाहिँ दसैँ पछाडि म खबर गर्न भन्दै हुनुहुन्छ। त्यो पनि यस्तो खालको पनि छ चाहिँ, सेक्स टोय चाहिँ गिफ्ट गर्ने आजकल धेरै ट्रेन्ड चल्दैछ। सो तपाईँहरूले पनि सो तपाईँहरूले पनि साथीलाई गिफ्ट गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँले केही गर्नुपर्दा यति सजिलो, तपाईँ जुनसुकै ठाउँमा भए पनि, तपाईँ नेपालमै हुनुपर्छ भन्ने पनि छैन, तपाईँ विश्वका जुनसुकै ठाउँमा भएर पनि आफ्नो साथीको कन्ट्याक्ट नम्बर दिएर र पैसा चाहिँ अब तपाईँले त्यताबाट आइएमए गर्नु पऱ्यो विदेशमा हो भने चाहिँ होइन, गरेर तपाईँले सामान चाहिँ आफ्नो साथीको हातमा पठाइदिन सक्नुहुन्छ एकदमै इजिली। भेरी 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 इजी। ओहो हो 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 हो, यहाँ त धेरै कमेन्ट आइसकेको छ, मलाई हेर्नु कमेन्ट हेर्नु। हेलो सर नमस्कार, गुड जब भन्नुभएको छ, थ्याङ्क यू सो मच सर योगेन्द्र भट्टराईजी, धेरै धेरै धन्यवाद यहाँलाई। मैले पुरानो विज्ञापनको कुरा गरेको है रञ्जित सर, रिसानी माफ, पुरानो विज्ञापन भनेर बुझिनँ सर, एकचोटि अलिक बुझाइदिनुहोस् त, बुझिनँ। सेक्स टोयहरू देखाउनु पऱ्यो सर, यस्तो छ सर, मैले त्यो पनि गर्ने गरेको थिएँ, देखाउने गरेको थिएँ, देखाउँदा अलिकति भल्गर हुने भयो, त्यसको लागि चाहिँ आइएम भेरी भेरी सरी, आइएम रियली सरी सर। तपाईँले हाम्रो वेबसाइट हेर्नु, मैले माथि उसमा लेखिदिएको छु हेर्नु त, www.kantipurkandamahouse.com.np, तपाईँले त्यसमा गएर खोलेर हेर्नुभयो भने हाम्रो वेबसाइट खुल्छ। वेबसाइटमा धेरै मित्रहरूले चाहिँ कन्फ्युजन गर्नुभयो, म तपाईँलाई खोलेर देखाइदिन्छु भन्नुहोस् है त। तपाईँ गुगलमा जानुहोस् फर्स्ट, एकैछिन भिडियो हेर्नुलाई, गुगलमा जानुहोस्, त्यसपछि तपाईँले डब्लु लाइट आउँछ कि हुँदैन रहेछ, त्यसैलाई म पछि एउटा भिडियो बनाएर हालिदिउँ ल। युट्युबमा हाम्रो युट्युबतिर नि हेर्न सक्नुहुन्छ। मैले खासै यहाँ नदेखाउनुको कारण चाहिँ पहिला पनि मैले देखाउने गरेको थिएँ, तर कस्तो भने अलिकति भल्गर हुने हुनाले रिपोर्टहरू गर्नुहुन्छ, रिपोर्ट गरेपछि ब्लक हुन्छ, फेरि सस्पेन्ड भएको थियो अस्ति पनि एक हप्ता, त्यही भएर सामानहरू चाहिँ नदेखाउनु। पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ होइन, डिलोजहरू महिलाहरूको लागि चाहिँ लिङ्ग आकारका सामानहरू, कृत्रिम भाइब्रेटरहरू, ब्याट्री लाग्ने नलाग्ने। अब घर आउने बेला भयो रञ्जित सर, मलाई चाहिँ बम्बर उपहारमा एक झोला कन्डम दिनु पऱ्यो है, इट्स ओके सर, तपाईँहरूको सेवाको लागि त हो नि। पुरुषको लागि व्यवस्था छैन सर भन्नुहुन्छ, अभियसली किन नआउनु, मजाले सर, मजाले मजाले मजाले, महिला पुरुष सबैको लागि छ। यसको ब्रान्च खोल्नलाई के गर्नुपर्छ हो सर भन्दै हुनुहुन्छ, ब्रान्च खोल्नलाई पहिलो कुरा भने एकदम हिम्मत बनाउनु पऱ्यो होइन, म यो काम गर्छु, यही यसलाई पेसा बनाउँछु भन्नु। धेरैले रह चाहिँ गर्नुहुन्छ, धेरैलाई कति के कस्तो लाग्छ भने एकदम, टु बी हनेस्ट, म तपाईँलाई आज फ्रेङ्क कुरा गरिदिन्छु, धेरै मित्रहरूले चाहिँ सर म पनि यसको ब्रान्च गराउनु, मलाई पनि एकदम रमाइलो लाग्यो भन्नुहुन्छ होइन। अनि त्यसपछि मतलब रहर लाग्यो भन्नुहुन्छ होइन, रहर चाहिँ कसरी लाग्दछ भने यो अलिकति भल्गर बिजनेस भएको हुनाले केटीहरूसँग बढी चाहिँ घुलमिल हुन पाइन्छ, त्यो हुन्छ नि महिला साथीहरूसँग बढी घुलमिल हुन पाइन्छ, रमाइलो गर्न पाइन्छ भन्ने खालको सोचाइ बनाउनु हुँदैछ। त्यस्तो चाहिँ पक्कै पनि होइन, धेरै गाह्रो छ हेर्नुहोस्, सेक्स टोयको बिजनेस गर्न यति गाह्रो छ, तपाईँ आफै विचार गर्नुहोस्। एकजना एउटा चिया खाने होटेलमा चाहिँ मान्छे पस्यो भने सुरुड खाने, हल्ला गर्ने होइन, भल्गर वर्डहरू बोल्ने ओर्ने गर्नुहुन्छ नि। सेक्स टोय पसलमा आएर मान्छेले कति बोल्न खोज्ला होइन, त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। मेरो पसलमा कसैले पनि भल्गर वर्ड युज गर्न पाउँदैन, धुम्रपान गरेर कसैले सुरुड खाएर आउन पाउँदैन होइन, त्यो आफै स्ट्रिक गर्ने हो, आफै कडाइ गर्ने हो। भनेको मतलब के हो भने तपाईँले स्ट्रिक भएर मनैदेखि म यो काम गर्छु, यसलाई व्यावसायिक रूपमा लिन्छु, कसले के भन्लान्, आफन्तले के भन्लान्, नातागोताले के भन्लान्, ससुरालीले के भन्लान् होइन, दिदीबहिनीले के भन्ला, यी सबै कुराहरूलाई एक ठाउँमा राखेर तपाईँले माइन्ड मेकअप गर्नुभयो भने पक्कै पनि गर्न सकिन्छ सर, काम गाह्रो छैन, होलसेल म आफैले पनि गर्छु। तपाईँले कुन ठाउँमा गर्ने हो मसँग डिटेलमा कुराकानी गर्नुभयो भने ब्रान्च गर्न सकिन्छ, तर त्यति सजिलो चाहिँ छैन है।
अलिक अलिक राम्रैसँग माइन्ड ब्रेकअप गर्नुपर्ने हुन्छ। थ्याङ्क यू सो मच तपाईँले कमेन्ट, तपाईँको कमेन्टलाई कुन ठाउँमा हो सर यो भन्दै हुन्छ। खास म जहाँबाट बोलिरहेको छु त्यो चाहिँ हाम्रो अहिले बनेपा काभ्रेमा हो, मेन सोरुम चाहिँ हाम्रो यहाँ छ। बनेपा त काठमाडौँबाट टाढा पनि भन्नु होला तपाईँहरूले, होइन खासै टाढा छैन, 25 किलोमिटर टाढा हो। त्यहाँमाथि बनेपा नै आइरहनु पर्दैन, हाम्रो होम डेलिभरी हुन्छ। काठमाडौँमा बानेश्वरमा नयाँ ब्रान्च खोल्दैछ हाम्रो, अलि राम्रै तरिकाले मैले ठाउँ लोकेसन हेरिरहेको छु, कसैलाई त्यस्तो लोकेसन आइडिया छ भने सजेस्ट गर्नु होला। अनि र अहिले चाहिँ एउटा स्टोरबाट त्यहाँबाट डेलिभरी हुन्छ। एउटा पुरानो विज्ञापन थियो नि सर, बेच्यो चिया बेच्यो पैसा सोऱ्यो, कन्डम बेच्यो पैसा सोऱ्यो, सही हो सही हो। हेलो अन्जुजी, अन्जु लिम्बुजी, थ्याङ्क यू सो मच अन्जुजी, तपाईँले मेरो यो बिजनेस प्रमोसनको लागि राम्रो हेल्प गर्नुभएको छ, थ्याङ्क यू सो मच। मसँग कुनै वर्ड नै छैन, मेरो 2200 भ्युज भएको पोस्ट चाहिँ एक रातमा 55,000 पुगेछ। इट्स अल अफ यु, थ्याङ्क यू सो मच। पुरुषको लागि पनि योनिको व्यवस्था गर्नु पर्यो सर, मजाले बेडमा राखेर गर्न मिलोस्, यदि छ भने कन्ट्याक्ट गर्छु म। छ छ सर, मजाले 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 पाइन्छ। पछाडि तपाईँले ब्याकग्राउन्ड पनि देख्नुहुन्छ होइन, ब्याकग्राउन्डमा देख्नु भएको छ, पछाडि साइडमा हिपहरू भएको देख्नु भएको छ नि होइन, बेडमा राख्न मिल्ने पनि हुन्छ। धेरै जस्तो चाहिँ हाम्रो यो म्याजिकल किस भन्ने फ्ल्यास लाइट लाइट टर्च लाइट आएर चल्छ, त्यो चाहिँ राख्नलाई सेपरेट छ भनेर तपाईँले भने जस्तो पाउनुहुन्छ। हेर्नुहोस् त एकचोटि हाम्रो वेबसाइट हेर्नुहोस् त, kantipurkandamhouse.com.np। त्यस्तो होइन सर, भुवन पुन मगर। अनि कति मित्रहरूले विदेश पठाउन मिल्छ कि मिल्दैन भनेर जिज्ञासा राख्नुहुन्छ, होइन विदेश पठाउनै नमिल्ने भन्ने चाहिँ होइन, तर झन्झटिलो प्रक्रिया भएको हुनाले हामीले चाहिँ आफैले पठाउँदैन। धेरै मित्रहरूले चाहिँ विदेशमा आउनुहुने साथीभाइहरूलाई सामान ल्याइदिनु भन्नुहुन्छ र उहाँले लगिदिनुहुन्छ, केही कतै कुनै प्रब्लम हुँदैन, त्यसमा चाहिँ ढुक्काउनुहोस्। र नेपालमा चाहिँ पेमेन्टको कुरा पनि धेरै धेरैजनालाई चाहिँ कन्फ्युज लाग्नसक्छ। पेमेन्ट सिस्टम चाहिँ हाम्रो कस्तो छ भने, पेमेन्ट सिस्टम चाहिँ तपाईँ नेपालभित्र हुनुहुन्छ भने अथवा बाहिर हुनुहुन्छ भने पनि, कसै नेपालको लागि कसै कोही साथीको लागि अर्डर गर्नुपर्छ भने तपाईँले आइएमई गरिदिनु सक्नुहुन्छ, पैसा ब्याङ्क डिपोजिट गरिदिनु सक्नुहुन्छ। अनि काठमाडौँ भ्यालीभित्रको लागि, काठमाडौँ भक्तपुर ललितपुर काभ्रे यतिभित्र चाहिँ क्यास अन डेलिभरी हुन्छ हाम्रो, तपाईँले सामान लिनुहोस् अनि पैसा दिनुहोस्, त्यो गर्न मिल्छ। आउट अफ भ्याली चाहिँ तपाईँले पहिला पैसा पठाउनु पर्ने हुन्छ थ्रु आइएमई, आइएमईबाट पठाउन सक्नुहुन्छ, ब्याङ्कमा हालिदिनु सक्नुहुन्छ प्रभु ब्याङ्कमा। त्यसै गरी इसेवा ट्रान्सफर अहिले एकदमै सजिलो छ सर, देखाउनु न कसरी युज गर्न सकिन्छ, सो गर्नु त, अरे त्यसो नगरौँ होला सर, सेक्स गर्नु सबैलाई आउँछ होइन, अब त्यो कसरी युज गर्ने मैले देखाउन मिल्दैन, एटलिस्ट सामानसम्म खोलेर देखाउन मैले अहिले मिल्दैन। त्यसलाई चाहिँ भल्गर भनेर धेरै मित्रहरूले कमेन्ट गर्नुहुन्छ र रिपोर्ट गर्नुहुन्छ, त्यो हुँदाखेरि चाहिँ त्यही भएर त्यस्तो नगरौँ होला। हजुर, तपाईँले सामान युज गर्ने तरिकाहरूको बारेमा हेर्न चाहिँ एकचोटि हाम्रो युट्युबमा भिडियो हेर्नुहोस् न, युट्युबमा चाहिँ कान्तिपुर कन्डम हाउस भनेर सर्च गर्नुहोस् त, तपाईँले युट्युबमा भिडियो देख्नुहुन्छ अन्त भिडियोमा कुराकानी गर्न सक्नुहुन्छ, भिडियोमा सरी भिडियोमा कमान्ड गर्नु कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले इमो भाइबर वाट्सएपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ, नम्बर चाहिँ 9855100872, यो नम्बरमा तपाईँले मलाई इमो भाइबर वाट्सएप म्यासेन्जर आदिमा चाहिँ म्यासेज गर्नुहोस्, सिधै कल गर्ने गर्नुहुन्छ धेरै मित्रले, अझ भिडियो कल नै गर्नुहुन्छ त्यसो नगर्नु होला, कतैतिर काममा हुन्छ। अघि हाम्रो सरले भन्नुभएको थियो नि कमलजङ राउतजीले, मेरो चाहिँ काम अर्को पनि छ, आमा न्युज रिडर, म पत्रकार पनि हो, त्यो भएको हुनाले चाहिँ म रेडियोतिर भएको हुनाले अलिक प्रब्लम हुन्छ कुराकानी गर्नलाई, त्यो सकेसम्म म्यासेज गर्नुहोस्। 9855100872 यो नम्बर नोट गर्नुहोला। सेफ्टी अर्डर गर्न एकदमै सजिलो छ, तपाईँ जहाँ हुनुहुन्छ होइन, हाम्रो वेबसाइट हेर्नुहोस् कुन सामान मनपर्छ फर्स्ट अफ अल, र त्यो सामान स्क्रिनसट गरेर सामान इमो भाइबर अथवा वाट्सएपमा हालिदिनु सक्नुहुन्छ। यो सामान फलानु ठाउँमा पुर्याउनु पऱ्यो, फलानु कन्ट्याक्ट नम्बरमा भन्दै मात्रै पुग्छ तपाईँले, पैसा यतै लिने हो भने मतलब क्यास अन डेलिभरी गर्न मिल्ने, काठमाडौँ उपत्यकाभित्र हो, भक्तपुर ललितपुर बनेपातिर हो भने एकदम सजिलो भइहाल्यो होइन, त्यसै क्यासै लिँदा पनि हुन्छ। र नेपालभित्र तर आउट अफ भ्याली भयो भने चाहिँ तपाईँले पहिला पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ आइएमई
ई सेवा वाट्सएप राम्रो आनन्द दिने भेजनालाई कति पर्छ सर भन्नुभएको छ। हामीसँग नर्मल्ली सिक्स ट्रिजहरू चाहिँ सानो आकारको पकेट पुसी भन्छ होइन 3,035 रुपियाँ पर्छ। त्यसमा भाइब्रेटिङ नन भाइब्रेटिङ पाइन्छ। त्योभन्दा माथि चाहिँ 4,500 टर्च लाइट आकारको सानो खालको गुसी भाइब्रेसन भन्छ। त्यसपछि 6,500 रुपियाँ जुन चाहिँ फ्ल्यास लाइट भन्छौँ हामी म्याजिकल किस अथवा पिङ्क पुसी भन्ने छ। त्यो चाहिँ ब्याट्री राख्ने बिर्को लगाउने खालको हुन्छ। तपाईँले ब्याकग्राउन्डमा देख्नु भएको छ माथि त्यसलाई 6,500 रुपियाँ पर्छ। त्योभन्दा माथि चाहिँ 7,000-8,000 लिटल बटहरू भन्ने हुन्छ बेडमा राख्न मिल्ने खालको। अलिक ठुलो हिप भएको खालको चाहिँ 8,000-9,000-12,000 नर्मली 15,000-20,000 छन् हामीसँग। र फुल डमिनी पनि पाइन्छ हावा भर्न मिल्ने खालको। त्यो चाहिँ त्यति प्रयोग हुँदैन नेपालमा, अहिले राख्नु झन्झटिलो छ भनेर। आनन्द दिने भन्दा चाहिँ राम्रो आनन्द भनेर चाहिँ कस्तो भने तपाईँले आनन्द भने भन्ने कुरा तपाईँले लिने हो। तपाईँ जति पनि मजा लुट्न सक्नुहुन्छ। कृत्रिम चिज हो, कृत्रिम चिजले कुनै एक्सन लिँदैन। लुब्रिकेन्ट लगाउनुहोस् मजासँगले। लुब्रिकेन्टमा पनि यति राम्रो लुब्रिकेन्ट आएको छ अहिले त, धेरै भित्र चाहिँ चिसो हुन्छ होला, भित्र चाहिँ नेचुरल मास्क चाहिँ न्यानोपन हुँदैन भन्नुहुन्छ नि होइन। एक त कस्तो हुन्छ भने तपाईँले के बुझ्नु पऱ्यो भने सेक्स टोइज भन्ने कुरा महिला तथा पुरुषको लागि हुने सेक्स टोइजहरू चाहिँ मेड बाई सिलिकन, सिलिकनबाट बनेका हुन्छन्। सिलिकन भन्ने बित्तिकै स्किनमा म्याच गर्ने खालको हो, जुन चाहिँ तपाईँले सेक्स गर्दै जाँदाखेरि तपाईँको लिङ्गमा भएको अथवा तपाईँको योनिमा भएको तापक्रम चाहिँ त्यो सामानमा सर्छ, सेक्स टोइमा सर्छ। त्यसले गर्दा चाहिँ त्यसलाई चिसो हुन दिँदैन, तातै गर्छ, न्यानो बनाउँछ। त्यहाँमाथि पनि यो हामीसँग अहिले चाहिँ हटकिस भन्ने लुब्रिकेन्ट छ। यसमा चाहिँ तपाईँले यो युज गर्दाखेरि चाहिँ यो चाहिँ सेक्स टोइमा लिङ्गमा लगाएर अनि सेक्स गर्दा नि हुन्छ, अथवा महिलाहरूले चाहिँ योनिमा लगाएर डिल्डोहरू पसाउने अथवा भाइब्रेटरले चलाउने गर्दाखेरि यसले चाहिँ एकदम इजी गराउँछ, सजिलो गराउँछ। यसमा भनेकै छ होइन, यो चाहिँ एकदम वार्मिङको लागि, वार्मिङ सेन्सेसन, इट्स फर वार्मिङ सेन्सेसन भनेको छ। त्यसै गरी पर्फेक्ट फर हिटिङ अफ अर सेन्सुअल मसाज, फोर प्ले अर सेक्स भनेको छ। यो फोर प्ले मसाजको लागि पनि काम लाग्छ, पुसी मसाज कतिजनाले सुन्नु भएको छ, कतिजना सुन्नु भएको छैन होला नेपालमा पनि बिस्तारै बिस्तारै यसको ट्रेन्ड चल्दैछ। पुसी मसाज इज लाइक अ सेन्सुअल मसाज, यो चाहिँ अलिकति सेन्सुअल टाइपको हुन्छ, भन्नाले तपाईँको सेन्सिटिभिटीलाई चाहिँ एक्टिभ एक्टिभ तपाईँको सेन्सलाई एक्टिभ गर्ने, त्यो पनि सेक्सुअल सेन्सलाई एक्टिभ गर्ने। कतिलाई चाहिँ यौनमा उत्तेजना नहुने, जस्तो छुँदाखेरि पनि उत्तेजना नहुने त्यस्तो खालको हुन्छ नि, उनीहरूको लागि चाहिँ हिलिङ थेरापी दिने माध्यम हो यो। बडी मसाज, बडी टच अथवा पुसी मसाज पनि हुन्छ, र त्यसलाई चाहिँ भाइब्रेसनले पनि गर्न सकिन्छ। हामीसँग यो एउटा भाइब्रेसन आउँछ, फेरि मिनी भाइब्रेटर भने, यो चाहिँ करेन्टमा जोडेर यसले मजासँग कतिले हेर्नु भएको छ होला भिडियोमा। हुन त अहिले नेपालमा त अब पोर्न साइट नै बन्द भइसक्यो होइन। यो फेरि मिनी मसाज तपाईँले चाहिँ स्क्वाइटिङ भनेर हेर्नुभयो भने, स्क्वाइटिङ भिडियोको लागि चाहिँ, स्क्वाइटिङ लभर्स गर्ल्सहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट यो फेरि मिनी मसाज। 6,900 कि कति छ रेट, बडा मजा दिने खालको छ। जसले चाहिँ बडी मसाज पनि गर्नु मिल्छ, स्पेसली पुसी मसाज, इट्स फर पुसी मसाज, इट्स अ मसाज माइन्ड इट नोट इट। तपाईँलाई यसो इच्छा छ भने यु क्यान कन्ट्याक्ट मी, अर्डर गर्न सक्नुहुन्छ। लुलु सर गुड लक भन्नुभएको छ, नेपाल आएपछि अवश्य लिन्छ। थ्याङ्क यू सो मच सर। तर युट्युबमा त सर लिङ्ग मात्रै सो गरेको देखाइएको छ नि, योनिको पनि सो गरेर खरिद गर्न सकिन्थ्यो युट्युबमा। लिङ्गको मात्रै छ र भने योनिको पनि राख्नुपर्ने हुन्छ, नगाएर हुन्छ। अब त्यसलाई चाहिँ टाइम नमिल्यायो भनेर बुझ्नुहोस् है। खै हाम्रो अन्जुजी कता हराउनु भयो, अन्जुजी योनिको पनि म बिस्तार हालमा, त्यो चाहिँ कस्तो भने हतारमा त्यो पहिला पुरुषहरूको लिङ्गदेखिबाट सुरु गर्यो अनि बिजी भएर चाहिँ त्यो अर्को पोस्ट गर्न नभ्याएको हो। तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ अरू सामानहरूको बारेमा चाहिँ, कान्तिपुर कन्डम हाउस .com.np यहाँले क्लिक गर्नुभयो भने त्यो भित्र खुल्छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अरू केही जिज्ञासाहरू छन् भने भन्नु होला है। सेल्फ टेको बारेमा कुराकानी गरिरहेका छौँ होइन, अनि तपाईँको जस्तो पुरुषहरूको लागि त महिलाको लागि कुराकानी गरिहाल्यो होइन। पुरुषहरूको लागि चाहिँ पुरुषहरूले प्रयोग गर्ने चाहिँ पुरुषहरूले प्रयोग गर्नेमा चाहिँ लिङ्ग आकारका सामानहरू पाइन्छ।
के अरे सरी पुरुषहरूले प्रयोग गर्ने चाहिँ योनि आकारको भयो, महिलाहरूले पुरुषको लिङ्ग आकारका सामान्य सामान्य जस्तो हामीसँग तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् प्लिज। अनि कति वर्ष यो हजुरले व्यापार सुरु गर्नुभएको हुनुभएको छ? यो त पुरानो गराउनु सर, 10 वर्ष तिनीहरू पनि भइसक्यो दोकान असम्म लाग्न सक्छ होइन। 10 वर्ष भइसक्यो भने चाहिँ कुन उमेरमा सुरु गर्नुभयो होला हुन्छ? खास त्यो कुराले गर्दा पनि अलिक कन्फिडेन्स बढेको कारण चाहिँ त्यो पनि हो। हेलो हजुर, हजुर म्यासेज गर्नुभएको छ सर है। हजुर हजुर, म रञ्जित बोहरा बोल्दैछु, म्यासेज गर्नुभएको छ। तपाईँ को बोल्नुभयो? हेलो हजुर हजुर, अँ म्यासेज आएको थियो त। तपाईँ को बोल्नु भयो? अँ मेरो म्यासेज आएको थियो, तपाईँ को बोल्नु भयो? कहाँबाट सर? खोइ म्यासेज आएको थियो, यहाँ कसले म्यासेज गर्यो? तपाईँले गर्नुभयो र? रिप्लाई त खोइ म्यासेज मैले डिलिट गरेँ जस्तो छ। ल म हेर्छु यहाँ है त, म्यासेज हेरौँ ल म। अँ भुटवलमा काम गर्न सक्छु भन्नुभएको छ। भुटवलमा काम गर्न सक्छु भन्नाले के गर्नु खोज्नुभएको छ सर? ब्रान्च राख्ने भन्नुभयो कि काम गर्न सकिन्छ? काम गर्नु ठुलो कुरो भएन, गाह्रो भएन नि। म साथीहरूलाई भन्छु भन्नुभएको छ भुवनपुन मगरजी, थ्याङ्क यू सो मच। तपाईँको साथीहरूलाई कति चाहिँ कस्तो हुन्छ भने मेरो कमेन्टहरूमा अलिअलि सुन्छु मैले, देखिन्छ कहिले काहीँ होइन, यस्तो काम गर्ने यस्तो गर्ने झै यो सेक्सुअल चाहिँ विकृति ल्याउँछ, यस्ता कुराहरू गर्नुहुन्न भनेर भन्नुहुन्छ। तपाईँहरू साह्रै मूर्ख हुनुहुन्छ जो यस्तो भन्नुहुन्छ नि। तपाईँको 700 दिमाग चाहिँ गोबरै भरि जस्तो लाग्छ मलाई चाहिँ। कमसेकम साथीहरूको कमेन्ट हेर्नुहोस् होइन, कति राम्रो कुरा गरिरहनु भएको छ। हुन त तपाईँ 2-4 जनाले मलाई त्यसो भन्दैमा केही फरक पर्ने त होइन, तैपनि तपाईँको दिमाग चाहिँ किन त्यस्तो होला भनेर मलाई त्यो भन्नुहुन्न। त्यस्तो खालको मान्छेहरूको चाहिँ चिन्ता लाग्छ क्या मलाई, कसरी सम्झने होला भनेर। अनि त्यो भएको हुनाले चाहिँ त्यो भएको हुनाले चाहिँ त्यस्ता मान्छेहरूलाई तपाईँहरूले सम्झाइदिनु होला कमेन्टमा चाहिँ भेट्नुभयो भने होइन। यौनका कुरा गरेर सेक्स टोयका कुरा गरेर समाजमा विकृति आउने भन्ने कुरा म चाहिँ 1% पनि विश्वास गर्दिनँ। यौन शिक्षा भन्ने कुरा सबैलाई जरुरी छ। तपाईँलाई टिनेजर्सदेखि आफ्ना बालबच्चादेखि लिएर यङ एजकादेखि लिएर प्राउड उमेरकादेखि लिएर होइन एजेडसम्मका सबैका लागि आवश्यक छ। तपाईँ जति धेरै कुराकानी गर्नुहुन्छ सेक्सको बारेमा, जति धेरै राम्रो विचार राख्नुहुन्छ, जति खुलेर कुराकानी गर्नुहुन्छ, त्यति धेरै यो चाहिँ यसका बारेमा त्यो गलत धारणाहरू चाहिँ कम हुँदै जान्छ। यो चाहिँ मेरो अनुभव पनि हो होइन। मान्छेले सुरु सुरुमा कन्डम आओस् कन्डम भन्ने, अब तपाईँ अहिले पनि विचार गर्नुहोस् होइन, कति मित्रहरू त मलाई मजाले यहाँ चाहिँ लाइभमै भन्नुहुन्छ, फेसबुकमै भन्नुहुन्छ, कन्डम साउजी कन्डम हाउसको व्यापार के छ यताउता भन्नुहुन्छ। कतिले कन्डम भन्ने वर्ड पब्लिकमा उच्चारण गर्न सक्नुहुन्न, अझ लेडिजहरूले त ओहो, महिलाले कन्डम भन्ने शब्द उच्चारण गर्यो भनेपछि त्यहाँ चाहिँ ठुलै प्रलय नै भएको हुन्छ। इट्स नथिङ, कन्डम इज लाइक अ हुन्छ नि सेफ्टी, तपाईँले बाइकमा चढ्दा हेलमेट लगाएको जस्तै कुरा हो। सेक्स वे कन्डमले चाहिँ त्यस्तो धेरै ठुलो चाहिँ उ गर्छ भन्ने असर गर्छ भन्ने होइन, कन्डम फोरी चिज होइन, कन्डम धेरै शुद्ध हुन्छ। कन्डमको चाहिँ लुब्रिकेन्ट लिप्समा गालामा ओठमा लगाउँछन्, त्यसो भएको लुब्रिकेन्ट चाहिँ यति धेरै सेन्सिटिभ हुन्छ। एकजना मेरो बर्निङ पेसेन्ट, एकजना मेरो चाहिँ कस्टमरै हुनुहुन्थ्यो, उहाँले चाहिँ कस्तो भने उहाँको आफन्त चाहिँ एकजना बर्निङ हुन्छ नि छाला जलेर आगोले जलेर त्यसमा चाहिँ यो लुब्रिकेन्ट लगाउने गरेको छु भन्नुहुन्थ्यो क्या। हेलो हजुर, ए हजुर हजुर भन्नु त, ए ए हुन्छ हुन्छ, भोलि तपाईँलाई डेलिभरी गरिदिनुहोस् न त्यो। ए हुन्छ हुन्छ, ल केही भएन भोलि कुरा आउनुहोस्। हुन्छ हुन्छ सर,
अनि त्यो चाहिँ मतलब हुन्छ नि कन्डमको लुब्रिकेन्ट चाहिँ यति सेन्सिटिभ हुन्छ होइन, त्यो चाहिँ इनर मतलब मसल्समा लाग्ने भएर भित्र चाहिँ भित्री अङ्गमा प्रयोग हुने खालको लुब्रिकेन्ट भएको हुनाले कन्डमको लुब्रिकेन्ट एकदमै अरू कुराको लागि पनि स्किनको लागि एकदमै हेल्दियर हुन्छ होइन, त्यो पनि त्यति राम्रो मान्नुहुन्छ। हामीले चाहिँ कन्डम भन्ने शब्द उच्चारणै गर्नुहुन्न समाजमा चाहिँ ठुलै प्रलय ल्याउँछ जस्तो गर्छौँ। त्यसो गर्नु तपाईँ परिवर्तन आफैबाट गर्ने हो, नराम्रा कुविचार राख्नु भएन, अर्काका चाहिँ काखमा दुध खाइरहेका बच्चा लिएर गएर बलात्कार गरेर मारेर फाल्न सक्छन् मान्छे भनेपछि तपाईँ आफै विचार गर्नुहोस् कति क्रूर भएको होला मान्छे। तपाईँ कन्डम भन्ने शब्द उच्चारण गर्न लजाउनुहुन्छ, अर्काको छोरी दुध खाइरहेका बच्चालाई लिएर गएर बलात्कार गरेर नरे शिव तपाईँ आफै विचार गर्नुहोस् के चाहिँ हुन्छ होला त्यो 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 क्षणिक एकछिनको उत्तेजनाले न त्यो व्यक्तिलाई केही सन्तुष्टि मिल्नु, यति ठुलो पाप गर्ने महापाप हुन्छ। हेर्नुहोस् न त्योभन्दा कुराकानी गर्नुहोस्, खुलेर कुराकानी गर्नुहोस् सेक्सको बारेमा, तपाईँको उत्तेजनाहरू सेयर गर्नुहोस् न, मलाई यस्तो उत्तेजना हुन्छ यसो हुन्छ गएर हस्तमैथुन गर्नुहोस्, टोयलेटमा गएर चाहिँ एकछिन चाहिँ हातले चाहिँ हस्तमैथुन गर्नुहोस् कति शान्त हुन्छ मन, ट्राई गरी हेर्नुहोस्। तपाईँलाई एकदमै उकुस मुकुस भयो, कसैलाई देखेर उत्तेजना भयो, गएर चाहिँ समूह जस्तो लाग्यो के लाग्यो एकचोटि गएर चाहिँ तपाईँ जहाँ पाएको पर्छ त्यहीँ गएर चाहिँ हस्तमैथुन गरिहाल्नुहोस् त, तपाईँलाई त्यो मान्छे अगाडि आए पनि वास्ता लाग्दैन, लुगै खोले पनि तपाईँले वास्ता गर्नु, त्यति शान्त सन्तोष मिल्छ। अनि दसैँको शुभकामनाका कुराकानी गरिरहेका छौँ हामी, तपाईँ सम्पूर्णलाई दसैँको एकदमै धेरै धेरै शुभकामना, तपाईँको जिन्दगी फलोस् फुलोस्, सधैँ राम्रो सुन्न पाइयोस्, तपाईँहरूको राम्रो भएपछि नै हामीलाई राम्रो हुने हो होइन। भुवन पुन मगर यसर हाम्रो नेपालमा त्यस्तै हो, रेप जस्तो जघन्य अपराधको कुरा गर्दा त कान ठाडो पारेर सुन्ने हाम्रो समाज, सेक्सो टोएको कुरा गऱ्यो भने मुख सोपेर हेर्छ, सही कुरा हो सर, सबै सबै जस्तो बुझ्ने हुँदैन नि के गर्नु, ठिकै छ, नबुझ्नेलाई बुझाउने हो आफूले, सबैलाई बुझाउँदै हिँड्न सकिन्न, आफ्नो ठाउँबाट जे जे गर्न सकिन्छ त्यो गर्ने हो। मैले आफ्नो पेसा गरिरहेको छु, धेरैले भन्छन् होइन यो व्यवसाय नै हो, नाफामूलक व्यवसाय नै हो, तर यो सँगसँगै धेरैका उद्धार पनि भएका छन्, त्यो कुरामा चाहिँ म घमण्ड नै गर्छु, आई फिल भेरी प्राउड, त्यो भएको हुनाले सेक्स टोयका माध्यमबाट समाजमा हुने विकृति कम गर्न सकिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। सामान्य मान्छेलाई नर्मल के गर्छ जस्तो लाग्न सक्छ, आज पनि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो यो तपाईँको महिलाहरूले जुन सेक्स टोय किन्छ नि डिलो भाइब्रेटरहरू त्यो चाहिँ बेसीहरूले किन्ने होला, प्रोस्टिट्युटहरूले किन्ने होला, त्यस्तै खालका आइमीहरूले किन्छन् होला अरे, मलाई एकछिन हाँसुट्यो होइन, किन हाँस्नु भएको छ भन्दै हुनुहुन्थ्यो। हे भगवान्, बेसिया भने के हो, वेश्यावृत्ति गर्ने, वेश्यावृत्ति गर्ने मतलब प्रोस्टिट्युटहरूले गर्ने काम भने के हो, उनीहरूले यौन सम्पर्क गराए बापत कस्टमरसँग चाहिँ पैसा लिने हो, ग्राहकसँग ग्राहकसँग पैसा लिएर सेक्स गर्ने मान्छेले सेक्स टोय किन युज गर्नु पऱ्यो, सेक्स टोय युज गरेर उनीहरूलाई के फाइदा भयो, यो त स्ट्यान्डर्ड मान्छेले प्रयोग गर्ने हो, जसलाई चाहिँ सेक्समा सन्तुष्ट मिल्दैन, सन्तुष्टि मिल्दैन, जसको पार्टनरसँगै हुनुहुन्न, अन्त गएर बिग्रिनुभन्दा अर्थ चिजमा लाग्नुभन्दा दिमागलाई बोझ गराएर राख्नुभन्दा सेक्स टोयका माध्यमबाट आनन्द लिएर सन्तोषजनक जीवन बिताउनु, न कुनै हानिकारक चिज, न समाजमा के होला भन्ने डर, न परिवार पारिवारिक विखण्डनको पिर होइन। आजदेखि सल्लाह गर्नुहोस् आफ्नो, तपाईँ त टाढा हुनुहुन्छ भने आफ्नो पार्टनरसँग आजदेखि सल्लाह गर्नुहोस्, सेक्स टोयका बारेमा कुराकानी गर्नुहोस्, पार्टनरसँगै हुनुहुन्छ भने सेक्स टोय प्रयोग गर्नु मिल्छ, तपाईँलाई यौन सन्तुष्टि हरेक व्यक्तिमा फरक फरक यौन चाहना हुन्छ, बुढाबुढी बिहा गर्दा लोग्ने स्वास्थ्य बिहा गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ सेक्समा कति ऊ छ भनेर सबै कुराहरू भएर चाहिँ बिहा गर्ने होइन, बिस्तारै बिहा पारिवारिक सम्बन्ध अगाडि बढ्दै जाँदाखेरि थाहा हुने हो, धेरै कुरामा मनमुटाव देखिन्छ, त्यो भइसकेपछि चाहिँ धेरै कुराको जड चाहिँ सेक्स नै हो भनिन्छ होइन, जब सेक्समा सन्तुष्टि मिल्दैन, जब बुढाबुढी दाम्पत्य जीवनमा चाहिँ दम्पतिबिच चाहिँ यौनका विषयमा खटपट हुन्छ, त्यसपछि त्यहीँबाट सुरु हुन्छ सबै कुराको जड, त्यसलाई चाहिँ केले ग्यापिङ, त्यो ग्यापिङ मेन्टेन गर्ने कुरा के हो भन्दा सेक्स टोय, जस्तो तपाईँलाई उदाहरण एउटा दिउँ, महिलालाई एकदमै बढी उत्तेजना हुन्छ होइन, बढी उत्तेजना हुन्छ, पुरुषलाई चाहिँ थोरै एकैछिन सेक्स गर्दा शिथिल हुन्छ थाक्छ भने, त्यो पुरुषले पनि कुराकानी चाहिँ गर्नु पऱ्यो, इन्ट्राक्ट गर्नु पऱ्यो, दुईजना बुढाबुढीमा कुराकानी हुनु पऱ्यो, तपाईँ कुराकानी गर्नुहोस्, एक आपसमा सलफल गर्नुहोस् होइन, सल्युसन के हुनसक्छ, पुरुषमा भएको यौन चाहनालाई बढाउने अथवा महिलाको चाहनालाई चाहिँ अरू केही चिजले सेटिस्फाइड गराउने, त्यसको लागि चाहिँ जस्तो भाइब्रेटर युज गर्न सकिन्छ, सेक्सको टाइमभन्दा अगाडि भाइब्रेटर हुन्छ, भाइब्रेटरले उसलाई चाहिँ मजाले आनन्द दिने,
र बढी हिट भइसकेपछि, अलिक बढी उत्तेजना भइसकेपछि, अनि केटा मान्छे पुरुष आफैले सेक्स गर्ने, त्यो गरेर एक थरी चाहिँ मेन्टेन गर्न सक्यो ग्यापलाई। अर्को चाहिँ हामीसँग मेन्स स्ट्रापोन भन्ने हुन्छ, लिङ्ग आकारको पुरुषले लगाउन मिल्ने बेल्टवाला, जुनमा चाहिँ आफ्नो लिङ्ग छिर्छ अलिकति भागमा, बाँकी भागमा चाहिँ टुप्पो सिलिकन हुन्छ भित्रपट्टि, भाइब्रेसन मेसिन पनि हुन्छ। त्यो बेल्ट लगाएर गर्दाखेरि महिलालाई चाहिँ अरू टाइममा सन्तुष्टि नमिलेको, लिङ्ग सानो जस्तो लागेको, अलिक बढी यौन चाहना भएको महिलाहरूको लागि चाहिँ त्यो प्रयोग गर्दाखेरि त्यो ठ्याक्कै मेन्टेनमा आउँछ तपाईँको। त्यसपछि न तपाईँको श्रीमतीले तपाईँको पार्टनरले चाहिँ अरू कुराहरू सोध्छन्, बाहिरी यौन सम्बन्धको बारेमा सोध्छन्, न तपाईँले चाहिँ आफूलाई गिल्टी फिल गर्नुहुन्छ। यति सिम्पल तरिका छ, हेर्नुहोस्, 6,000 रुपियाँ तपाईँले खर्च गर्नुभयो भने तपाईँको जिन्दगी सुध्रिन्छ। यस्तो एउटा सानो उदाहरण हो यो, योभन्दा फरक फरक कति छन् अरू पनि। त्यही हुनाले इन्ट्रेक्ट गर्नुहोस्, कुराकानी गर्नुहोस् आफ्नो पार्टनरसँग, चाहिँ कुराकानी गर्नुहोस् र कान्तिपुर कण्डमा हाउसलाई सम्झिनुहोस्, तपाईँको सबै समस्याको समाधान हुन्छ, फिर नगर्नुहोस्। विजयादशमीको शुभकामना गौतम भाइ, गौतम राजन भाइ, ठिक छ, थ्याङ्क यू सो मच यार। तिमीलाई पनि यसो एकछिन फुर्सदको समयमा यहाँ दाजुभाइहरूसँग यसो सल्फल गरौँ, यसो गफ गफ गरौँ भनेर हो। धेरै साथीहरूले चाहिँ यो भिडियोलाई सकिन्छ भने सेयर पनि गरिदिनुहोस्, मैले बोलेका दुई चार शब्दले कसैलाई फाइदा गर्छ भने म त्यसलाई एकदमै हुन्छ नि भित्री मनदेखि नै मेरो उपलब्धि भन्ने सोच्छु। यौनका बारेमा कुराकानी गर्नैपर्छ, हाम्रो नेपाल जस्तो मुलुकमा चाहिँ एकदमै हामी लजाउँछौँ यस्ता कुराहरू गर्नलाई, होइन गर त्यस्तो कुराहरू कुराकानी गर्नुपर्छ भने त फेरि सेक्सका बारेमा बाटोमा हल्ला गर्दै हिँड्नुपर्छ भने नि, होइन तपाईँको जस्तो रेप केसको अस्ति धेरै आजकल धेरै कुराकानी उठिरहेका छन्, भइरहेका छन्, होइन रेप केसको बारेमा धेरै कुराकानी भइरहेका छन्, रेप केसलाई कम गर्ने कसरी भन्ने कुराहरूमा चाहिँ धेरैले चाहिँ महिलालाई छोटा कपडा लाउन लाउनुपर्छ, महिलाहरू बढी उत्तेजित भए त्यो हुनाले पुरुषले चाहिँ उनीहरूलाई बलात्कार गरे भन्ने कुरा आए, बिल्कुल गलत। बिचरा आमाको काखमा बसेर दुध खाइरहेकी त्यो 6 महिनाको बच्चालाई, 8 महिनाको बच्चालाई, 1 वर्षको बच्चालाई के थाहा अश्लीलता भने, त्यो त हेर्ने नजरमा खराब हो नि। त्यसै हुनाले छोरालाई पढाउनुहोस्, छोरालाई असल संस्कार दिनुहोस्, सानैदेखिबाट सिकाउनुहोस् भन्नाले तपाईँको पारिवारिक वातावरण राम्रो हुनु पऱ्यो, परिवारमा तपाईँले आफ्ना बालबच्चालाई राम्रो संस्कार दिनुहोस्, छोरा मान्छेलाई चाहिँ छोरीलाई इज्जत गर्न सिकाउनुहोस्, समाज त्यसै सुध्रिन्छ, बलात्कारका कुराकानी त्यसै कम हुन्छन्। कसैले छोटा लुगा लगाउँदैमा बलात्कार हुन्छ भन्ने होइन, त्यसमा त युरोप अमेरिकामा कति बलात्कार हुनुपर्ने हेर्नुहोस् त, उनीहरूले त्यो विषयलाई सामान्य रूपमा लिन्छन्। सिक्नुहोस्, बुझ्न खोज्नुहोस्, सबैजना मान्छे जन्मिँदै बुझेर आएका हुँदैन। मलाई पनि अनौठो लाग्थ्यो सेक्सको कुराकानी गर्दा, आज 10-12 वर्ष अगाडि कन्डमको कुरा गर्दाखेरि, ओहो त्यो कन्डममा भएको, तपाईँलाई एउटा चाहिँ घटना सुनाउँ, कन्डममा बाहिरी खोलमा भएको त्यो पिक्चरले यति उत्तेजना गराउँथ्यो, हेर्नुहोस्, मास्टरबेटको लागि हस्तमेसनलाई त्यही एउटा त्यो खोल भए काम पुग्थ्यो, महिनौ दिनलाई चल्थ्यो, त्यो इमेजिन गर्दै हस्तमेसन गर्नुलाई त्यो काम लाग्थ्यो। इट्स अ ट्रु स्टोरी, तपाईँहरू धेरैले पनि अनुभव गर्नुभएको छ। मलाई जमाना चेन्ज भयो नि त, होइन, अब आज मलाई सेक्स टोय देख्दा कि तपाईँको महिला नै देख्दा पनि, आधी बच्ची स्थल देखाएर हिँड्दाखेरि, नाइट देखाएर हिँड्दा पनि त्यो महिला सामान्य लाग्छ मलाई, किनकि मेरो पेसै यही भइसक्यो, मलाई सेक्सको बारेमा धेरै कुराकानी गर्ने भइसक्यो, त्यही भएर यसलाई सामान्य रूपमा लिन्छु मैले। यौन सम्पर्क गर्न सकिन्छ, मजासँगले रमाइलोसँग गर्न सकिन्छ, तर आफूले चाहेको मान्छेले दुईजनाले चाहना हुनु पऱ्यो, कसैका जबरजस्तीमा यौन सम्पर्क राख्नु भनेको एकदमै घातक हो न, त्यो त्यसले तपाईँलाई भरपूर मनोरञ्जन दिन्छ, तपाईँलाई त्यो चाहिँ बदनामीतिर डोर्याउँछ, होइन, त्यसले चाहिँ भोलि नराम्रो घटना घटाउँछ। त्यही भएर समयमा विचार गर्नुहोस्। साजन बिस्ट बस्ने जे, हेलो सर, कल मी भन्नुभएको छ, अब केमा कल गर्ने सर तपाईँलाई, कमेन्ट गर्नुहोस् के को लागि हो, यसलाई कमेन्ट गर्नुहोस्, अथवा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ है, त्यसमा तपाईँ एड हुनुहुन्छ भने म्यासेज गर्नुहोस्, त्यसमा चाहिँ हामी कुराकानी गरौँ न। के सामानहरू आवश्यक हो भने तपाईँले भन्न सक्नुहुन्छ, र विशेष गरेर महिलाहरूलाई चाहिँ हामीसँग किन्न लजाउनुहुन्छ यहीँ आएर, त्यही भएर पुरुष मित्रहरूले आफ्ना साथीहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ, आफ्ना पार्टनरहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ, फलान ठाउँमा यस्तो सामान पाइन्छ भने केही गर्नु पर्यो, तपाईँले हेर्नुहोस् न हाम्रो वेबसाइट हेर्नुहोस्, वेबसाइटमै अर्डर गर्न पनि मिल्छ, आफ्नो डिटेल हालिदिनुहोस्, पेमेन्ट कहाँबाट गर्ने कसरी गर्ने भनेर भन्नुहोस्, तपाईँको आफ्नो मान्छेको एड्रेस दिनुहोस्, जहाँ भन्नुहोस् सामान त्यहीँ पुग्छ, कति सजिलो छ भने त, यति राम्रो सिक्रेट प्याकिङमा हुन्छ, तपाईँलाई प्याकिङै देखाइदिनु त्यही आज छैन, होइन, सामानलाई टेप लगाएर बाहिरबाट पेपर ऱ्याप गरेर, त्यो बाहिर चाहिँ गिफ्ट पेपरले ऱ्याप गरेर बाहिर झोलामा राखेर यति सेफली जान्छ, तपाईँको सामान कसैले खोलेर हेर्न चाहेछ भने खोल्न सक्दैन, त्यहाँमाथि खोल्ने भन्ने कुरै हुन्न, कुरियरलाई दियो भने एकदम सेपरेटली जान्छ,
कतिसम्म चाहिँ गाडीमा पठाउनु पर्ने पनि हुन्छ, त्यस्तो हुँदा पनि एकदमै सेपरेटली जान्छ, हामीले सेक्स टोय भनेर खुवाउँदैनौँ। यति सजिलो छ हेर्नुहोस्, यति यति इजी छ नि, इजी, इट्स अ भेरी भेरी इजिएस्ट वे। तपाईँले चाहना मात्रै राख्नु पऱ्यो, असम्भव भन्ने कुरा केही पनि छैन। यस्तै छ, साथीहरूलाई सजेस्ट गर्नुहोस्, नबुझ्ने साथीहरूलाई बुझाउनुहोस् सेक्स टोयको बारेमा। सेक्स टोयले चाहिँ तपाईँको पारिवारिक विखण्डनलाई चाहिँ रोक्न धेरै मद्दत गर्छ, समाजमा हुने यौन विकृतिहरूलाई रोक्न एकदमै मद्दत गर्छ। तपाईँलाई लाग्न सक्छ सानो कुरा अवस्था लाग्न सक्छ, तर यसले धेरै ठुलो महत्त्व राख्छ। होला, हामी एकैचोटि खुल्न सक्दैनौँ होइन, पश्चिमा देशहरू जस्तो हामी एकैचोटि खुल्नुपर्छ, टु पिस लगाएर बिकिनी लगाएर बिकिनी लगाएर बजारमा हिँड्नुपर्छ भन्न खोजेँ होइन, तर आफ्नो आफ्नो सोच बदल्नुहोस्, त्यो आफैबाट सुरु गर्नुहोस्। देश आफै भन्छ, इच्छुक नेताहरूले त बनाउने भएन, के गर्नु। धेरै मित्रहरूले साकार साकार भनेर चाहिँ फेमस हुनुहुन्थ्यो नि, साकारले साकारले भन्थ्यो होइन, ओ माया छिमी बन्डीको छोरा। अब उसको चाहिँ त्यो मतलब हुन्छ, त्यो भल्गर वर्डमा पनि मजा आएको छ क्या उसको बोल्ने स्टाइलमा। म चाहिँ फ्यान नै हो साकारको होइन, उसले नराम्रो कुराहरू गर्यो, त्यो हुन्छ नि चार्जमा चाहिँ हुन्छ नि त्यो गाँजाको नसामा जैनको नसामा बोल्यो भनेर भन्छन् होइन, भल्गर वर्डहरू युज गर्यो, द्याट्स रियली ब्याड होइन, त्यो राम्रो कुरा होइन। तर उसको बोल्ने तरिका हुन्छ नि, कन्फिडेन्ट लेभल हुन्छ नि, हान्दे काट्दे कट्टा हान्दे, द्याट्स रियली इम्प्रेसिभ। त्यो हुनाले कन्फिडेन्ट बढाउनुहोस्, कन्फिडेन्ट बढाउनुहोस्, सेक्सका बारेमा कुराकानी गर्नुहोस्, सेक्स टोयका बारेमा कुराकानी गर्नुहोस्, नबुझ्नेलाई बुझाउनुहोस्, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ। एनिवे थ्याङ्क यू सो मच, 41 मिनट भइसकेछ, ओ माई गॉड, आई हैव टू गो होम। फेरि पनि एकपल्ट कान्तिपुर काण्डमा हाउसको तर्फबाट तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा इष्टमित्र आफन्त शुभचिन्तक तपाईँ मेरा ग्राहक महानुभावहरू र फेसबुकमा हुनुभएका साथीहरू सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा आउँदै गरेको विजया दशमी 2075 को धेरै धेरै शुभकामना। सधैँ राम्रो मात्रै सुन्न पाइयोस् होइन, तपाईँको जीवनमा चाहिँ यो दसैँले ठुलो महत्त्व राखोस्, सम्झना लायकको दसैँ बनोस्। धेरै धेरै शुभकामना यहाँलाई, र सेक्स टोयका बारेमा कुनै पनि जिज्ञासा छन् भने तपाईँले 9855007072 यो मेरो नम्बरमा इमो भाइबर वाट्सएप अथवा डाइरेक्ट कल मार्फत पनि तपाईँले मलाई जानकारीका लागि फोन गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो वेबसाइट www.kantipurkandamahouse.com.np यहाँले लगइन गरेर हेर्न सक्नुहुन्छ, मेरो फेसबुक आइडीमा एड हुन सक्नुहुन्छ, यो फेसबुकमा पनि तपाईँले म्यासेन्जरमा गएर म्यासेज गर्न सक्नुहुन्छ, यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, देयर इज मेनी अप्सन्स टु कन्ट्याक्ट मी। रतिन्जेल मेरा कुराकानी सुनिदिनु भएको मित्रहरूलाई धेरै धेरै धन्यवाद, सक्नुहुन्छ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र आगामी फेरि चाँडै नै अर्को भिडियोमा पनि भेट हुनेछ। थ्याङ्क यू सो मच, एन्ड धेरै मित्रहरू चाहिँ अब महादेव राणा छेत्रीजी थम्स अप गर्नुभएको छ, थ्याङ्क यू सो मच। धेरै मित्रहरू विदेश पनि हुनुहुन्छ होला, विदेशमा आफ्नो काममा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्था हुनुहुन्छ, एकदमै आफ्नो ख्याल राख्नुहोस्, सुरक्षित रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। थ्याङ्क यू सो मच वान्स अगेन, एन्ड गुड नाइट टु, बाई बाई, लभ यु अल।